नमस्ते। के तपाईँहरूले साँझ पख अथवा सूर्यास्तपछि घरबाहिर यो चरा कराएको सुन्नुभएको छ? यदि सुन्नुभएको छ भने तपाईँहरूले कोचलगाडे लाटो कोसेरो अथवा थोप्ले लाटो कोसेरो सुन्नुभएको छ र यसलाई अङ्ग्रेजीमा चाहिँ नि स्परेड आउलेट भनेर भनिन्छ। सम्भवतः नेपालमा पाइने सबैभन्दा धेरै सामान्य पाइने उल्लुमा पर्छ यो। तराईको सम्पूर्ण भेगदेखि लिएर मध्य पहाडी भेगहरूमा पनि धेरै ठाउँमा पाउँछ। र दिउँसो देख्न भने नसकिने होइन, देखिन्छ, तर ऊ आफै रुखमा चाहिँ नि रुस्ट गरेर बसिरहेको भनिन्छ अङ्ग्रेजीमा। बसिरहेको हुन्छ भने साँझ पख चाहिँ नि ऊ आफ्नो शिकार खोज्न ओर्नलाई एकदम चाहिँ नि एक्टिभ हुन्छ होइन। त्यो केसमा ऊ कराइरहेको चाहिँ सुन्न सकिन्छ, जुन यो कराएको सुनिएको छ। र तपाईँले यदि दिउँसो देख्नुभयो भने यी साना प्रजातिको उल्लुहरूमा चाहिँ नि उनीहरूको टाउको पछाडि पनि एउटा फेक आँखा हुन्छ। त्यो आँखा पक्कै पनि याद गर्नु होला। र यसको सिग्निफिकेन्स भनेको के हो भने आफूलाई शिकार गर्न सक्ने जनावरहरूको अगाडि चाहिँ नि अलिक ठुलो छु भनेर देखाउने र आफ्नो आँखाले चाहिँ मैले सबैतिर हेरेको